चिनिया विदेश मंत्री वांग यी सँगको भेटघाटका लागि माधव नेपालले गरेका अनेकन प्रयास असफल भएका छन्। तीन दिने नेपाल भ्रमणमा आएका वांगसँग भेट्न माधव नेपालले सबै सूत्र प्रयोग गरे पनि त्यो असफल भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई आफू बसेको होटेलमै बोलाएर दर्शन भेट दिएका वांग यीले माधव नेपाललाई वास्तै गरेनन्। अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसमा पनि चीन कोरिया लगायतका देशसँग विशेष सम्बन्ध रहेको भनिएका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई चिनिया विदेश मन्त्रीले भेट नदिनुलाई यति बेला राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। सबभन्दा पहिला त माधव कुमार नेपालको पार्टीलाई अन्तर्राष्ट्रिय जगतले पार्टी नै मानेको छैन, त्यो पनि बुझ्नुहोस्। त्यो निर्वाचन आयोगमा दर्ता गराएर के पनि हुन्, त्यस्ता दर्ता 200 पार्टी छन्, त्यतातिर नजाउँ। किन मैले त्यो फेरि हेपेको होइन है, हेपेको होइन, म ठोकुवा साथ दावा साथ भनिरहेको छु। अन्तर्राष्ट्रिय कम्युनिटीले हो, माधव कुमार नेपाल एउटा एक्स प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ पहिला विदेश मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, नेपालको चर्च कम्युनिटीको प्रेसिडेन्ट हुनु, संरक्षक हुनुहुन्छ। फर्मल रूप कुरा गर्दैछु म, फर्मली नेपालमा क्रिश्चियन कम्युनिटीका संस्थापक संरक्षक, आजीवन संरक्षक माधव कुमार नेपाल हुनुहुन्छ। यो सब ब्याकग्राउन्ड छ उहाँको, यो सब अन्तर्राष्ट्रिय लगावकै ब्याकग्राउन्ड हो होइन। त्यो कुन युनिफिकेसन चर्चका नेपालका संस्थापक र संरक्षक पनि, जसमा यो एकनाथ ढकालहरू सदस्यहरू छन् होइन, नेपालका विभिन्न ठाउँमा त्यसरी छ। उहाँको व्यक्तिगत ब्याकग्राउन्ड त राम्रो छ, राम्रै हो नि त नेपालको सन्दर्भमा। अब युनिफिकेसन चर्चका संरक्षक हुनु भनेको ठाउँ शान्तिनो कुरा होइन, गर्वको कुरा होइन उहाँहरूको लागि, मेरो लागि यही फेरि होइन होइन, यो राजनीतिक सेन्समा त्यो ब्याकग्राउन्डहरू छ। त्यो व्यक्तिगत रूपमा उहाँले मोदीलाई भेट्नु होला, कसैलाई भेट्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर राजनीति हिसाबमा सबैको आफ्नो छुट्टा छुट्टै छ नि त। मेरै कुरा गर, म व्यक्तिगत रूपमा कसैसित सम्बन्ध राख्नु छुट्टै कुरा हो, तर मेरो एउटा पार्टीगत हाइटको हिसाबले कसैसित भेट्नु भनेको भिन्न भिन्नै कुरा हो नि। हो त्यस्तै माधव कुमार नेपालजीलाई चिन्ने सबैले चिन्छन् होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो के अरे एस, अहिले के नेकपा एस भनेर के खोल्नु भएको छ उहाँले, त त्यो एस वाइजेड के बनाएको छ नि, त्यो एस वाइजेडलाई अहिलेको अन्तर्राष्ट्रिय शक्तिले, चाहे त्यो अमेरिका होस्, चाहे भारत होस् वा चिन होस्, त्यसलाई मान्यता दिएकै छैन। जबसम्म नेकपा एस चुनावी प्रतिस्पर्धामा जाँदैन, उसले आफ्नो स्ट्रेन्थ, भोटिङ स्ट्रेन्थ भनौँ न, भोटिङ स्ट्रेन्थ जबसम्म आउँदैन, तबसम्म नेकपा एसको भ्यालु भनेको यो त्यो राजेन्द्र महतोहरू, त्यो बिहारी सोनवर्षा निवासी के अरे मधेसवादी दल खोलेर बसेका छन् नि, उपेन्द्रजी, उपेन्द्र यादव जतिको छैन अन्तर्राष्ट्रिय जगतको कुरा गर्दैछु। उपेन्द्र यादवको समाजवादी पार्टी भनौँ न, के नाम, पहिलाको फोरम, अहिलेका बाबुरामहरू मिलेर समाजवादी बनाएको, त्यो समाजवादी पार्टीको जुन स्टेटस छ नि इन्टरनेसनल प्लेटफर्ममा, ओ उपेन्द्र यादवभन्दा माधव नेपालको व्यक्तित्व ठुलो होला, त्यो भन्न खोजेर म पार्टीको कुरा गर्दै, तर यसलाई भ्यालु दिएको छैन। अब एक्स प्राइम मिनिस्टरको हिसाबले भेट देला, भेटिदिनु होइन, त्यसरी भेट देला त्यो छुट्टै कुरा हो। म यो भन्न कि भेट्दै भेट्दैनन् भनेर त्यो म भन्न चाहदिनँ। त्यो भेट देला एक्स प्राइम मिनिस्टर हो, एउटा प्रोटोकल हुन्छ। अब जस्तै लोकेन्द्र बहादुर चन्द पनि त एउटा एक्स प्राइम मिनिस्टर, उहाँलाई पनि भेट देला कसैले, एक्स प्राइम मिनिस्टरको जिउदो एक्स प्राइम मिनिस्टरको लिस्टमा त धेरै पर्छन् नि त, त्यो कारणले। तर पार्टीगत हिसाबले अर्को कुरा के छ भने, अर्को भ्यालु नदिनुको कारण के हो भने, पुष्पकमल दाहालका खुमलटारको स्विपरभन्दा, अब व्यक्तिगत के अरे पार्टीगत स्टेटसको कुरा गर्ने हो भने त, माधव कुमार नेपाल नेकपा एमालेमा हुँदाखेरि उहाँ शक्तिशाली हुनुहुन्थ्यो, किनभने पुरै आवरण त देखिएको थिएन। केपी ओली र माधव कुमार नेपाल, नेकपा एमालेका को नेता त दुईवटा, केपी ओली र माधव कुमार नेपाल, काउन्टर दिने पनि हैसियत पनि त्यो राख्नुहुन्थ्यो। उहाँ प्रधानमन्त्री पनि बनेका, लामो समयसम्म नेतृत्व गरिसकेको एमाले जस्तो पार्टीको, त्यो एउटा स्टेटस थियो। र जबदेखि एमालेबाट डिभोर्स गरेर केपी शर्मा ओलीसँग अंशभण्डामा कुरा नमिलेपछि, होइन अंशभण्डामा कुरा नमिलेपछि त्यो भाइ भाइ छुट्टिए जस्तो, डिभोर्स लिएर निस्किसकेपछि माधव कुमार नेपालको पछिल्लो गतिविधि र पुष्पकमल दाहालले
माधव कुमार नेपालको बारेमा बोलेको हिजो कि अस्ति मात्रै जनकपुरमा बोलेको कुरालाई रेकर्डमा लिनुहोस् न, मैले माधव कुमार नेपालजीले यसो सहयोग गरिदिएँ, मैले के अरे सेवाहरू देवालाई यस्तो सहयोग गरिदिएँ, एकदमै त्यो निग्लेक्ट गरे जस्तो। र उहाँको गतिविधि पनि के देख्यो, एमसिसीकै काण्डमा पनि के देख्यो भने पुष्पकमल जहाँ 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 छन् त्यसको खुट्टा समातेर पछाडि पछाडि छन्। र त्यही भएर पनि मैले के भन्ने गरेको छु भने उहाँको स्टेटस के भयो भने माधव कुमार नेपाल हिजोसम्म बाघको स्टेटस थियो एमालेको छेउमा छेउमा हुँदाखेरि, अहिले आएर के भयो भने खुमल टारको एउटा स्विपरको बढी त्योभन्दा बढी स्टेटस छ। सत्ता गठबन्धनलाई भन्दा पनि चीनले कम्युनिस्ट गठबन्धनलाई महत्त्व दिएको तर माधव नेपालको रुचि सत्ता गठबन्धनप्रति ज्यादा भएका कारण चीनले माधव नेपाललाई वास्ता नगरेको कतिपयको बुझाइ छ। माधव नेपालले वाङसँगको भेटका लागि सरकारी स्तरको कूटनीतिक प्रयास पनि गरेका छिन्। परराष्ट्र स्रोतका अनुसार वाङसँग माधव नेपालको भेटका लागि सरकारी प्रयास पनि भयो तर वाङले चासो दिएनन्। वाङले माधव नेपालसँग अहिले किन भेटिरहनु पर्यो र भन्ने जवाफ नेपालको परराष्ट्र मन्त्रालयका उच्च अधिकारीलाई दिएको बुझिएको छ। आसन्न चुनावमा माधव नेपालले नेतृत्व गरेको पार्टी जनताबाट अनुमोदन हुन्छ या हुँदैन भन्ने कुरालाई चीनले महत्त्वका साथ हेरेको र त्यसैका आधारमा माधव नेपालको पार्टीसँग व्यवहार गर्ने चीनको योजना रहेको कतिपयको ठम्याइ छ। नेकपा एमाले माधव कुमार नेपाल नेतृत्वको पार्टीलाई पार्टी नै नमानेको र संसदमा माधव नेपाल सहितका नेताहरूको उपस्थितिलाई गैर सांसदको उपस्थिति भनिरहेको अवस्थामा चिनिया विदेश मन्त्रीले समेत बेवास्ता गर्नु सामान्य विषय होइन। माधव नेपाललाई चिनिया विदेश मन्त्रीले भाव नदिएको प्रसङ्गबाट यति बेला एमाले खुसी भएको छ भने एकीकृत समाजवादी चिन्तित रहेको सहजै अनुमान लगाउन सकिन्छ। त्यसो त यो बीचमा एमाले र माओवादी केन्द्रका नेताहरू पालै पालो चीनको भ्रमण समेत गरेर चीनसँग आफूहरूको सम्बन्ध मजबुत रहेको सन्देश दिन भ्याएका छन् भने नेकपा एकीकृत समाजवादी यो मामलामा पछि परेको छ। चिनिया विदेश मन्त्री नेपाल आउनु अघि नै एमाले उपाध्यक्ष विष्णु पौडेल सहितका नेताहरू चीन भ्रमणमा गए भने यो बीचमा उपचारका लागि भनेर चीन उडेका वर्षमान पुनसँगै देव गुरुङ पनि उतै गएका छन्। एमाले र माओवादी नेताहरू चीन भ्रमणमा पालै पालो जानु अनि चीनबाट त्यहाँका विदेश मन्त्री नेपाल आउँदा समेत माधव नेपाललाई चाहिँ वास्तै नगर्नु यो सामान्य विषय होइन। माधव नेपालसँग भेट नहुनुको दुई तिनवटा कारण देखिन्छ। एउटा चाहिँ के छ भनेदेखि चाहिँ अब हुन त माधव नेपालले धेरै प्रयास गर्नुभएको हो, धेरै नै प्रयास गर्नुभयो तर अब सम्भव भएन। अब दुई अब हामीले यसो सरसर्ती हेर्दाखेरिमा दुईवटा कारण देखिन्छ। एउटा चाहिँ के छ भनेदेखि चाइनाले के चाहेको थियो भनेदेखि अब यहाँ चाहिँ मतलब पार्टी शक्तिशाली पार्टीको अपेक्षा गरेको थियो पार्टी र अब चाहिँ मतलब नेपाली काङ्ग्रेस त अब आफैमा चाहिँ मतलब स्थापित पार्टी छँदैछ तर अर्को चाहिँ मतलब लेफ्ट भनौँ न वामपन्थी खेमाको पनि अब भयो भने दुईवटा पार्टी भयो भने उनीहरूलाई डिल गर्न पनि सजिलो हुन्छ भनेर त्यस हुनाले यो चाहिँ छरिएर रहेका टुक्रिएर रहेका यिनीहरूलाई एक ठाउँमा ल्याउनु पर्यो भनेर जसरी चाहिँ मतलब यो एमाले र माओवादीलाई एक ठाउँमा ल्याउने भूमिका देखिने गरे नै चाहिँ के अरे चाइनाका चाहिँ मतलब अब त्यहाँका उनीहरूको आधिकारिक व्यक्तिहरू नै लागेको त हामीले चाहिँ प्रश्न देखेकै हुन्थ्यो त्यो बेलामा होइन। उहाँहरूले एक किसिमले उहाँहरूले गराएको जस्तै भएको थियो त्यो तर अब त्यस त्यो चाहिँ धेरै टिकेन र नटिक्नुको चाहिँ एउटा प्रमुख कारण अब प्रचण्डजीको त थाहा छँदैछ सबैलाई थाहा छ प्रचण्डजी त अब त्यस्तै हो उहाँको स्वभाव शैली तर माधव नेपालजी पनि अब यो चाहिँ पार्टी हुनलाई यो टुक्र्याउने अझै चाहिँ तिनवटा बनाउनु भयो नेकपा त तिनवटा हुने गयो र त्यसरी नेकपा बन्दै गएको झुट्दै गएको एक हुँदै गएको चाहिँ ठाउँमा चाहिँ त्यसलाई टुक्र्याउनेतिर लाग्नेमा अब प्रचण्डको कुरा छोडौँ प्रचण्डको त स्वभाव नै त्यही बान्ने हो तर माधव कुमार नेपालको भूमिका चाहिँ अलिकति चाहिँ उहाँहरूलाई पनि त्यस्तो भएको थियो। यहाँको भनाइ चाहिँ तात्कालीन अवस्थामा नेकपा त्यो टुक्राउनमा नेकपामा विभाजन ल्याउनमा माधव कुमार नेपालले भूमिका खेल्नुभयो त्यो कुरा चाइनालाई मन परेन र त्यही रिस चाहिँ यति बेला यता देखिएको हो भनेर भन्नुभयो। त्यति मात्रै कारण चाहिँ होइन एउटा कारण त्यो हो तर त्योभन्दा नि अर्को कारण चाहिँ के देखिन्छ यहाँ भन्नाले भनेदेखि अब यो देखिएकै दृश्यबाट हेरौँ उनीहरूले अब यी प्रमुख तिनवटा बाहेक अरू चाहिँ जसपालाई नि त भेटेन। हुन त एकीकृत समाजवादीका तल्लो तहका नेताहरूले भन्लान् एकजना विदेश मन्त्रीले भेट्नु या नभेट्नु भन्ने कुरा ठुलो होइन तर जसले जे भने पनि राजनीति र कूटनीतिमा यसको अर्थ निश्चय नै ठुलो छ।